अहिले चाहिँ हामी हैन नाइट भ्यूको लागि पर्खेर बसिरहेका छौं। आज चाहिँ जापानिज चिज गर्न आएको हामी है। यस्तै हो जापानिज केटीहरु हेर्दा। निरञ्जन मिताई ने गाइस है अन्त बनोदरीमा चाहिँ हैन हामी इन्जोय गरेर पुरा घुमिरहेको छौं डुलिरहेको छौं। छैन जो के छ हलिचली ठीक छ हो कसैले फोटो खिच्दैन हो हाम्रो त रसना के छ हलिचली अरु त के हुनु यस्तै छ गर्मी धेरै छ हैन अलिअलि फाउन्डेसन लगाएको बगाइसक्यो भने आज त राम्रो देखिरहेछ 15 लाखको फाउन्डेसन लगाएको आज नि म चाहिँ राम्रो हो मार्दिन्छु अहिले म अन्त है म पनि हेन्सम भएर आएको छु। अर्काको बुढीहरु पटाउन खोजिरहेको छु हैन पटिने हो नि मसँग हो पटिया भने मैसन छैन हेन्सम त छौ अनि सक्ति यति हो विवेकसन के छ खबर हो केही छैन यस्तै छ। अनि यहाँ अहिले कहाँ छौ तिमी ब्रो? अहिले म यहाँ अब होमाचिरीमा चाहिँ यहाँ मेरो पसल रह्यो चाहिँ मेरो काममा रहेको के उसो गरेर चाहिँ हेर्नु मात्र इन्टरभ्युसन गर्न जाउँ त कामदारहरूलाई ल राम्रो काम गराउने ल म गर्दिनु तुक्क जाँदा मुरी आगे मासेंगा ओखाने में नाई के दो। हेलो अनि सम्पूर्ण साथीहरुलाई आज चाहिँ हैन जापानिजको बनोदरीको लागि चाहिँ हामी अहिले आएर चाहिँ भर्खर स्टार्टिङ मात्रै हुँदैछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ हैन मान्छेहरु भर्खर भेला भएर जम्मा भएर बसिरहेका छन्। अब केही समय पछाडि चाहिँ यो अलि बेलुकाको सिनमा चाहिँ हामीले हानामीहरु पनि हेर्न सक्छौं हैन। त्यसको लागि पनि हानामीहरु सुरु गर्छ भने हामीले जानकारी पनि पाछौं भन्दै भरेसम्ममा चाहिँ तपाईहरुलाई म बर्ड पनि इन्जोय देखाउँछु भन्दै अहिले चाहिँ हामी हैन नाइट भ्यूको लागि पर्खेर बसिरहेका छौं गणेश र म है। अहिले चाहिँ दिउँसो भएर होला स्टार्टिङ पोइन्टहरु मात्रै हो। अब राति भएपछि कस्तो हुन्छ थाहा छैन। थोरै स्टेज बनाएको छ सानो अब नाचगान पनि हुने हो कि या नहुने हो त्यो पनि थाहा छैन। यो बेच्ने किन्ने खाने मात्रै कार्यक्रम भइरहेको छ अहिले चाहिँ हामी है भोक लागेर बियर पनि खाने अनि खानेकुरा पनि खानेहरू गइरहेको छौँ। साथी पर पुगिसक्यो म यहाँ छु। जापानमा पनि कहाँ मान्छेले डिस्की भनेर हुन्छ कति रमाइलो छ। फेस्टिभल जानु पाइन्छ रमाउनु पाइन्छ। यहाँ हेर्नुहोस् एम्बुलेन्स आइरहेको छ है। यस्तो हुन्छ क्या मुला डिसिप्लिन भनेको हेर्नु यहाँ एम्बुलेन्स आइरहेको छ सबले कार साइड गरिरहेको छ। एम्बुलेन्स आइरहेको छ है यस्तो हुन्छ क्या डिसिप्लिन भनेको म्यादर पुलिहरू हाम्रो यस्तो कहिले लागु हुन्छ ल ल यो हो के लाइन भनेको। अहिले चाहिँ हामी दुईजना रक्सी खाएर चिलमा नभनु चिलमै छौँ तर पनि अब बनोदरी जाने है। अनि त्यहाँ गएर चाहिँ रमाइलो गर्ने होइन र ल अब हामी लागेको ल साथीहरू जापानिज डान्सहरू नाच्दा हुने नेपालीको मेला हामी त जापान गए पनि नेपाल रहे पनि जहाँ गए पनि होइन मेला चाहिँ मेला भरपुर मेला हो। आमामामा रमाइलो त एकदम रमाइलो। Three, two, one.